सुप्रसिद्ध कञ्चनजङ्घा अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ 12 इन्च लामो काठीमा राहत, रिलिफ र आराम। सिट्रोनेला इन्सेन्स स्टिक्स अब डेंगू र मलेरिया जस्ता रोगहरूबाट हरेक घरमा सुरक्षा र सुगन्धका साथै आरामको निन्द्रा, राहत, रिलिफ र आरामको प्रयोग गरी सुरक्षित बनाऊ र बनाऊ। दर्शकबिन नमस्कार, केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका खोजमूलक तथा महत्त्वपूर्ण समाचार सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका प्रमुख शीर्षकहरूबाट। खोकनामा स्थानीय र प्रहरीबीच झडप। 3000 वर्ष अगाडिको नेवा सभ्यता विनाश गर्न खोज्ने सरकारको कामका विरुद्ध धान रोपेर विरोध। अर्घाखाँचीमा सलहबाट मकै बालीमा 5 करोडको क्षति। हावाको गतिमा नाटकीय परिवर्तन नभए नेपालमा सलहको नयाँ झुन्ड आउन नसक्ने सरकारको दाबी। सार्वजनिक यातायात सञ्चालन गर्न सरकारलाई दबाब। 21 गतेपछि विकल्प खोजिने। नेपालमा मनसुनपछि बाढी र पहिरोको जोखिम बढ्दो। पछिल्लो 50 वर्षको अवधिमा करिब 10,000 को मृत्यु, 42 लाख बढी प्रभावित। र विश्वमा कोरोना भाइरस संक्रमितको संख्या बढ्ने क्रममा रहेको WHO को ठहर। नियन्त्रणमा लिन यथोचित उपायहरूको अवलम्बनका लागि आग्रह। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। दर्शकबिन आजको बुलेटिन सुरु गरौं कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1 करोड 12 लाख नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 5,29,000 नागेको छ। त्यस्तै 63,62,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा कोरोना संक्रमितको संख्या 15,491 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबार मात्र 232 जनामा कोरोना पोजिटिभ पुष्टि भएको छ। यता उपचारपछि घर फर्कनेको संख्या थप 272 सहित 6,415 जना पुगेको छ। त्यसैगरी मृत्यु हुनेको संख्या थप 2 जना सहित 34 पुगेको छ। अब पूरा समाचार। विश्वमा कोरोना भाइरस संक्रमितको संख्या बढ्ने क्रममा रहेको भन्दै विश्व स्वास्थ्य संगठनले संक्रमण नियन्त्रणमा लिन यथोचित उपायहरूको अवलम्बनका लागि आग्रह गरेको छ। संगठनका आपतकालीन सेवा निर्देशक मिखाएल रियानले विश्वका सबै देशका नागरिकले कोभिड-19 संक्रमण दरमा कमी नआएको यथार्थलाई मध्यनजर गर्दै सचेत बन्नुपर्ने आजको आवश्यकता रहेको बताएका हुन्। हेरौं पूरा समाचार। विश्व स्वास्थ्य संगठनले विश्वमा कोरोना भाइरस संक्रमितको संख्या बढ्ने क्रममा रहेको उल्लेख गरेको छ। WHO ले प्रभावित सबै मुलुकहरूलाई कोरोना भाइरसको संक्रमण फैलने क्रमलाई नियन्त्रणमा लिन यथोचित उपायहरूको अवलम्बनका लागि आग्रह गरेको छ। संगठनका आपतकालीन सेवा निर्देशक मिखाएल रियानले विश्वका सबै देशका नागरिकले कोभिड-19 संक्रमण दरमा कमी नआएको यथार्थलाई मध्यनजर गर्दै सचेत बन्नुपर्ने आजको आवश्यकता रहेको बताएका छन्। विश्वमा कैयौं राष्ट्रहरूको तथ्याङ्कले के भनिरहेको छ भन्ने कुरामा बेवास्ता गरिरहेको बताउँदै विश्व स्वास्थ्य संगठनका अधिकारीले महामारीलाई नियन्त्रणमा लिन ढिलो गर्न नहुने बताएका छन्। अर्थतन्त्रलाई चुस्त दुरुस्त राख्नुपर्ने बाध्यता सबै राष्ट्रहरूलाई छ। यो सबैले बुझ्न सक्ने कुरा हो, तर स्वास्थ्य सङ्कटलाई पनि बेवास्ता गर्नु हुँदैन। यो समस्या जादुमय तरिकाले हट्ने छैन। अहिलेसम्म विश्वभर करिब 1 करोड 12 लाख भन्दा बढी व्यक्तिमा कोभिड-19 संक्रमण पुष्टि भएको र 5,29,000 भन्दा बढीको मृत्यु भएको छ। त्यस्तै 63,54,000 भन्दा बढी निको भएका छन्। छिमेकी मुलुक भारतमा शनिबारसम्म कोभिड-19 संक्रमित 18,655 जनाको मृत्यु भएको भारतको संघीय मन्त्रालयले जानकारी गराएको छ। भारतमा 6,48,315 व्यक्तिमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। विगत 24 घण्टामा भारतमा थप 22,771 व्यक्तिमा संक्रमण पुष्टि भएको र 442 संक्रमितको मृत्यु भएको मन्त्रालयद्वारा सार्वजनिक प्रेस विज्ञप्तिमा जानकारी गराइएको छ। शुक्रबार बिहानसम्म संक्रमितको संख्या 6,25,544 रहेको थियो भने मृत्युको संख्या 18,213 रहेको थियो। शनिबारको विवरण अनुसार भारतमा अझै
2,35,433 व्यक्ति सङ्क्रमित रहेका छन् भने उनीहरूलाई देशभरका संयौं अस्पतालहरूमा उपचार सेवा प्रदान गरिएको छ। भारतमा अहिले लकडाउनलाई खुकुलो पार्दै कोभिड-19 विरुद्धको दोस्रो चरणको अभियानलाई अभ्यासमा ल्याइएको छ। यद्यपि भारतीय चिकित्सा अनुसन्धान परिषद ICMR-ले कोरोना भाइरस विरुद्धको खोप अगस्त महिनाको 15 तारिकसम्म सर्वसाधारणका लागि उपलब्ध हुन सक्ने बताएको छ। भारतमा विकास भइरहेको उक्त खोप ICMR र हैदराबाद स्थित भारत बायोटेक कम्पनी मिलेर बनाइरहेको BBC-ले जनाएको छ। नेपालमा मनसुन प्रवेश गरेको 3 साता नपुग्दै यसको क्षति तीव्र देखिएको छ। यस अवधिमा पहिरोमा पुरिएर 24 जनाको मृत्यु भइसकेको छ भने 18 जना घाइते भएका छन्। अझै केही हप्तासम्म मनसुनको प्रभाव र क्षति जारी रहने अहिलेसम्मको तथ्याङ्कबाट अनुमान गर्न सकिन्छ। बाढी र पहिरोका कारण पछिल्लो 2 दिनमा गुल्मी, बझाङ लगायत ठाउँमा ठूलो धनजनको क्षति पुगेको छ। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट। यो वर्ष गत वर्षको भन्दा केही समय अगाडि सुरु भएको मनसुनपछि लगातार रूपमा दैनिक जसो बाढी, पहिरो लगायतका प्रकोपले देशका विभिन्न ठाउँमा क्षति पुर्याउन थालेको छ। कोरोना भाइरसले जनजीवन आक्रान्त बनाइरहेका बेला बाढी पहिरोले जनजीवन झनै कष्टकर बनाउन थालेको छ। अर्कातर्फ अघिल्लो साताबाट नेपाल प्रवेश गरेको सलह किराको आतंकले पनि उत्तिकै सताइरहेको छ। नेपालमा मनसुन प्रवेश गरेको 3 साता नपुग्दै यसको क्षति तीव्र देखिएको छ। यस अवधिमा पहिरोमा पुरिएर 24 जनाको मृत्यु भइसकेको छ भने 18 जना घाइते भएका छन्। अझै केही हप्तासम्म मनसुनको प्रभाव र क्षति जारी रहने अहिलेसम्मको तथ्याङ्कबाट अनुमान गर्न सकिन्छ। शुक्रबार राति मात्र बझाङको केसुवा गाउँपालिका 8 मेल्सीमा पहिरो जाँदा 17 घर पुरिएका छन्। उक्त पहिरोमा परि 3 जनाको मृत्यु भएको र 4 जना अझै बेपत्ता रहेको तथा पहिरोले ठूलो धनजनको क्षति भएको प्रहरीले जनाएको छ। गाउँपालिका 8 का वडाध्यक्ष गणेश बोहराका अनुसार 11 वर्षीय सुन्ता जेठाडा, 7 वर्षीय अस्मिता जेठाडा र 11 वर्षीय प्रयासराज जेठाडाको शव भेटिएको छ। अन्यको शव अझै बेपत्ता छ। पुरिएका घरको पशु चौपायासहित अन्य खाद्यान्न, धन सम्पत्ति पनि क्षति भएको प्रमुख जिल्ला अधिकारी कमलराज भण्डारीले बताए। यता गुल्मीको इसा गाउँपालिकाको मल्दीमा अविरल वर्षासँगै आएको बाढी र पहिरोमा परि 5 जना घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। सांसद गोकर्ण विष्टले उपचारका लागि सेनाको हेलिकप्टर मार्फत शुक्रबार काठमाडौँ ल्याएका हुन्। सांसद विष्ट पहिरो प्रभावित क्षेत्रको समेत निरीक्षण गरी फर्किएका छन्। बिहिबार राति 12 बजे बस्तीदेखि 500 मिटर माथिबाट पहिरो खस्दा इस्मा 1 मल्दीका 18 महिने सिजन सारू र निस्ती डाँडाफाटकी 7 वर्षीय अपेक्षा खत्रीको ज्यान गएको छ। त्यस क्षेत्रका 116 घर परिवार विस्थापित भएको गाउँपालिका उपाध्यक्ष बिमला खत्रीले बताइन्। पहिरोसँगै निस्ती खोलामा आएको बाढीले बगाउँदा मुसिकोट नगरपालिका 2 का 55 वर्षीय भागीरथ घिमिरे बेपत्ता भएका छन्। सिङ्गो गाउँमा नै पहिरोको जोखिम बढेसँगै त्यस वरपरका मानिस समेत थप त्रसित बनेका छन्। पहिरोले सडक अवरुद्ध भएकाले मानिसलाई हिँडुल गर्न समेत समस्या भएको छ। बझाङ र गुल्मीमा मात्र नभएर देशका अन्य क्षेत्रमा पनि प्राकृतिक विपदका घटनाले जनजीवन प्रभावित बनाएको छ। नेपालमा विशेष गरेर आगालागीका घटना धेरै हुने भए तापनि बाढी, पहिरो र चट्याङका कारण धेरैले ज्यान गुमाउने गरेको नेपाल डिजास्टर रिपोर्ट 2019ले देखाएको छ। पछिल्लो 50 वर्षको तथ्याङ्क अनुसार नेपालमा बाढी पहिरोमा परि 9,956 जनाले ज्यान गुमाएका छन् भने 42,91,834 जना प्रभावित भएका छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउनका कारण गत चैत्र 11 गतेदेखि सार्वजनिक यातायातका साधन थन्किएका छन्। लामो समय यातायातका साधन थन्किने र अर्कोतर्फ यस पेसामा आबद्ध श्रमिकहरू भोकै मर्ने अवस्था भएको भन्दै व्यवसायीले सार्वजनिक यातायात सञ्चालन गर्न सरकारलाई दबाब दिइरहेका छन्। हेरौँ पुरा समाचार। यातायात व्यवसायीले सार्वजनिक यातायात सञ्चालन गर्न सरकारलाई दबाब दिएका छन्। सार्वजनिक यातायात सञ्चालनमा सरकारले ध्यान नदिएको भन्दै व्यवसायीले दबाब दिन थालेका हुन्। उनीहरूले असार 21 गतेसम्म सरकारको निर्णय कुर्ने जनाएका छन्। त्यसपछि यातायात व्यवसायी महासङ्घले यस क्षेत्रमा कार्यरत श्रमिकका लागि केही गर्न सकिन्छ कि भनेर छलफल गर्ने जनाएको छ। यातायात व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष विजयबहादुर स्वारले 21 गतेसम्म सरकारले कुनै निर्णय नगरे महासङ्घको बैठक बसेर केही गर्न सकिन्छ कि त्यस विषयमा छलफल गर्ने बताएका छन्। यातायात सञ्चालनका लागि पटक पटक छलफल गर्दा पनि सरकारले अलमल्याउँदै गरेको र छलफलमा कुनै निष्कर्ष ननिस्केको भन्दै अब विकल्पको खोजी गर्न थालेको स्वारको भनाइ छ।
अरू गाडी सञ्चालन भए पनि सार्वजनिक सवारी साधन मात्रै रोकेको भन्दै विकल्प नखोजी नहुने उनको भनाइ छ। व्यवसायीले अहिले नाफा नखोजी रोजीरोटीका लागि मात्रै सञ्चालन गर्नुपर्ने बाध्यता रहेको उपाध्यक्ष स्वारको भनाइ थियो। यातायात व्यवस्था विभागका प्रवक्ता तीर्थराज खनालले सार्वजनिक यातायात सञ्चालन गर्ने विषयमा व्यवसायीसँग अहिले कुनै छलफल नभएको बताए। केही दिन अघि उपत्यकाका ट्याक्सी व्यवसायीहरू पनि आन्दोलनमा उत्रिएका थिए। अहिले यातायात क्षेत्रमा 3,50,000 को हाराहारीमा सार्वजनिक सवारी साधनहरू सञ्चालनमा छन्, जसमा 60% स्वरोजगार छन्। सरकारले सार्वजनिक यातायात सञ्चालन गर्न कार्यविधि बनाएको छ। सो कार्यविधि पास भएको छैन, तर सामाजिक दूरी कायम गरी स्वास्थ्य सम्बन्धी उपाय अपनाउँदै कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा छलफल भइरहेको छ। लकडाउन हटाएको भोलिपल्टदेखि नै सो कार्यविधि कार्यान्वयनमा आउने यातायात व्यवस्था विभागले जनाएको छ। सो कार्यविधिमा सवारी साधन प्रत्येक खेप पछि निर्मलीकरण गर्नुपर्ने, यात्रुलाई अनिवार्य रूपमा सेनिटाइजर उपलब्ध गराउनुपर्ने, भाडा दिँदा सकेसम्म अनलाइन प्रणाली तथा क्यासको हकमा बाकसको व्यवस्था गर्ने तथा अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्ने लगायतका व्यवस्थाहरू गरिएको छ। त्यस्तै यति बेला सार्वजनिक सवारी साधन सञ्चालन गर्दा सामान्य अवस्थामा जस्तो यात्रु कोचेर राख्न पाइने छैन। रोगको महामारी नफैलियोस् भन्ने उद्देश्यले फोहोर फाल्न डस्टबिनदेखि गाडीमा पङ्खा समेत व्यवस्था गरिएको छ। तर सो कार्यविधिमा भाडा दरबारे भने केही उल्लेख गरिएको छैन। सार्वजनिक यातायात सञ्चालन गर्दा भाडा दरमा विवाद हुने देखिन्छ। केन्द्रबिन्दुका लागि कमला अर्यालको रिपोर्ट। कोरोना भाइरसको महामारीसँगै नेपालमा सलह किराको प्रकोप भित्रिएको छ। नेपालमा 60 देखि 65 लाखको सङ्ख्यामा सलह भित्रिएको सरकारी दाबी छ। सलह रोकथाम तथा व्यवस्थापन कार्यदलका संयोजक सहदेव हुमागाईले हावाको गतिमा नाटकीय परिवर्तन नभई नेपालमा सलहको नयाँ झुन्ड आउन सक्ने सम्भावना नरहेको बताएका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। अर्घाखाँचीमा 10,000 हेक्टरभन्दा बढी क्षेत्रफलमा लगाइएको मकै बाली सलहले नष्ट गरेको छ। 6 दिन यतादेखि सलहले खेतबारी नछाडेपछि स्थानीयवासीहरू हैरान भएका छन्। जिल्लाका केही भागमा सलह नियन्त्रणमा आए पनि सिद्धगङ्गा नगरपालिकामा अझै नियन्त्रणमा आउन सकेको छैन। वडा नम्बर 7 को जलुके, जुवाकोट लगायतका क्षेत्रमा 9,000 हेक्टरभन्दा बढी क्षेत्रफलमा लगाइएको मकै पूर्ण रूपमा नष्ट भएको वडाध्यक्ष मोहन पन्थीले जानकारी दिए। जिल्लाका सबै क्षेत्रमा गरी 10,000 हेक्टरभन्दा बढी क्षेत्रफलमा लगाइएको मकै पूर्ण रूपमा र केही भागमा आंशिक क्षति पुग्दा करिब 5 करोड रुपियाँ नोक्सानी भएको जनाइएको छ। सिद्धगङ्गा 10, सिद्धाराको दुम्सी लगायतका क्षेत्रमा पनि सलहले मकै बाली पूर्ण रूपमा नष्ट गरेको वडाध्यक्ष हिक्मत पोखरेलले जानकारी दिए। सन्धिखर्क र भूमिका स्थान नगरपालिका तथा छत्रदेव, मालारानी र पाणेनी गाउँपालिकाका सबैतिर सलहले क्षति पुर्याएको कृषि ज्ञान केन्द्रका कृषि प्राविधिक निमबहादुर आचार्यले जानकारी दिए। सलह रोकथाम तथा व्यवस्थापन कार्यदलका संयोजक सहदेव हुमागाईले हावाको गतिमा नाटकीय परिवर्तन नभए नेपालमा सलहको नयाँ झुन्ड आउन नसक्ने दावी गरेका छन्। उनले सलह नियन्त्रणका लागि रासायनिक विषादीको प्रयोग गर्न समस्या रहेको बताए। मानव बस्तीको नजिक खेतबारी रहेकाले विषादी प्रयोग गर्न तत्काल सिफारिस नगरिएको उनको भनाइ छ। उनले अहिले नेपालमा 60 देखि 65 लाखको संख्यामा सलह नेपाल आइपुगेको र नेपालमा अण्डा पार्ने सम्भावना पनि नभएकाले आवाजको माध्यमबाट नियन्त्रण गर्न सकिने बताए। यो रासायनिक विषादी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हेर्दाखेरि एकदमै सजिलो देखिन्छ, तर हाम्रो जस्तो खेती प्रणाली भएको देशमा हाम्रो घर छ, घर नजिकै हाम्रो तरकारी बाली छ, धान बाली छ, मकै बाली छ। यस्तो ठाउँमा यदि हामीले अन्धाधुन्ध किसिमले यो रासायनिक विषादीको सिफारिस प्रयोग गर्ने भन्ने कुरा यदि सिफारिस गरियो भने फेरि अर्को इस्यु आउँछ। त्यस्तै कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारीले भने असार 17 गतेसम्म देशका अधिकांश जिल्लामा सलह पुगेको, तर 10 वटा जिल्लामा सबैभन्दा धेरै क्षति पुगेको जानकारी दिए। असार 13 गते भारतबाट रूपन्देही हुँदै बारा, पर्सा, सर्लाही, मकवानपुर, सिन्धुली, पाल्पासम्म पुगेको र 3 दिन भित्रमा कपिलवस्तु हुँदै दाङसम्म पुगेको उनले बताए। उनले 17 गतेसम्म अर्घाखाँचीमा 10,000 हेक्टर, दाङमा 500 हेक्टर, प्युठानमा 283 हेक्टर र मकवानपुरमा 105 हेक्टर बालीमा क्षति पुगेको जानकारी दिए। दर्शकबिन अब आजको टप 1 न्युजको पालो। ललितपुरको खोकनामा आज स्थानीय र प्रहरीबीच झडप भएको छ। स्थानीयले फास्ट ट्र्याक आयोजनामा परेको आफ्नो जग्गामा धान रोप्न थालेपछि प्रहरीले हस्तक्षेप गर्दा झडप भएको हो। झडपमा केही स्थानीय र प्रहरी घाइते भएका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। फास्ट ट्र्याकमा पर्ने जग्गामा धान रोप्न थालेपछि स्थानीय र प्रहरीबीच झडप भएको छ।
विकासका नाममा उर्वर भूमि विनाश भइरहेको भन्दै विरोध स्वरूप धान रोपिरहेका किसानलाई अवरोध गरेपछि झडप भएको हो। नेवारहरूको आफ्नो भूमिमाथिको अधिकार हनन भएपछि सरकारले विकास परियोजनाको नाममा हराभरा र उर्वर भूमिलाई विनाश गर्ने हिसाबले काम गरिरहेकाले विरोध गरिएको उपत्यकाव्यापी सडक पीडित सङ्घका कोषाध्यक्ष विद्या श्रेष्ठले बताइन्। 3000 वर्ष अगाडिको नेवा सभ्यता विनाश गर्न खोज्ने सरकारको कामका विरुद्ध धान रोपेर विरोध गरिएको उनले बताइन्। आदिवासी नेवारहरूको जुन आफ्नो भूमिको प्री एक्जिस्टिङ राइट्सहरू छ, यो सबै भूमिमाथिको अधिकार हामी राइट्सहरू हो। तर गभर्मेन्टले एट द सेम टाइम के गरेको छ भने 5-6वटा विकासका परियोजनाको नाउँमा यस्तो हेर्नुहोस् है, यस्तो हराभरा यस्तो उर्वरा भूमिलाई चाहिँ टोटली डिस्ट्रोय गरे विनाश गर्ने चाहिँ हिसाबले जसरी आएको छ हामी त्यसको विरोध गरिरहेका छौँ। किसानहरू संयुक्त रूपमा धान रोपाई गर्न थालेपछि बिहानैदेखि नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। स्थानीयहरू रुद्रायणी मन्दिरमा भेला भएर ट्र्याक्टर, कुटो, कोदालो सहित कुद्रेस, सिकाली हुँदै खुडोल पुगेका थिए। उपत्यकाका विभिन्न स्थानबाट मानिसहरू किसानको समर्थनमा खोकना पुगेर धान रोप्न सुरु गरेका थिए। फास्ट ट्र्याक चाहिँदैन, किसान मार्न पाइँदैन, भूमाफिया होसियार, सम्पूर्ण किसान एक हौँ भन्ने नारा लगाएर प्रहरीलाई ढुङ्गामुढा गरेपछि झडप भएको अवस्था आएको हो। खेत रोपाइमा प्रहरीले अवरोध गरेपछि आक्रोशित स्थानीयको भिडलाई तितर बितर पार्न प्रहरीले अश्रु ग्यास र हवाई फायर गरेको थियो। बाहिरी चक्रपथ, काठमाडौँ तराई द्रुत मार्ग र मातातीर्थ भक्तपुर 132 केबी प्रसारण लाइन खोकना हुँदै बनाउने योजना सरकारले अघि सारेपछि स्थानीयले विरोध गरिरहेका हुन्। सांस्कृतिक सम्पदाहरूमाथि विकासका नाममा विनाश गर्न नहुने भन्दै स्थानीय विरोधमा उत्रेका हुन्। झडपमा केही घाइते समेत भएका छन्। दर्शकबिन केन्द्रबिन्दु समाचार आजलाई सकिएको छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।